क्लासमा साग सम्बन्धी टपिक्समा हामी छलफल गरेछौँ र केही एक्जाम ओरिएन्टेड कुराहरू मात्र गर्नेछौँ। आज सागको हामी सुरु गर्दैछौँ। जस्तो 1947 मा एसियन रिलेसन्स कन्फरेन्स न्यू दिल्लीमा भयो। 1947 मा एसियन रिलेसन कन्फरेन्स न्यू दिल्लीमा भयो। यो पहिलो पटक दक्षिण एसियाली राष्ट्रहरू बीचमा चाहिँ एउटा कमन संस्था चाहिन्छ भन्ने कुराहरूको सुरुवात चाहिँ 1947 बाटै भएको छ। त्यसपछि गएर 1950 मा फिलिपिन्समा फेरि त्यसैगरी गरिबी राष्ट्रहरूको सम्मेलन भयो। त्यसैगरी 1954 मा कोलम्बोमा पावर कन्फरेन्स भएको छ 1954 मा। त्यस्तैगरी 1970 को अन्त्यतिर 7वटा देशहरूले ट्रेड ब्लक बनाउने रणनीति लिए। त्यसपछि 1977 मै नेपालका राजा वीरेन्द्रले खोला नाला र नदी नालाहरूको चाहिँ साझेदार गर्नलाई प्रस्ताव आह्वान गरिसके पछाडि के भयो भन्दाखेरि अब गरिब मुलुकहरू अथवा भनौँ दक्षिण एसियाका मुलुकहरूमा चाहिँ एउटा नयाँ खालको संस्था वा संगठनको आवश्यकता पर्यो भन्ने कुराको महसुस गरियो र त्यस पछाडि 1977 मा बङ्गलादेशी राष्ट्रपति जियाउर रहमानको जब भारत भ्रमण भयो, त्यो भ्रमणको क्रममा चाहिँ यो दक्षिण एसियाका गरिब मुलुकहरूको बीचमा चाहिँ कम्तीमा आर्थिक सामाजिक उन्नतिको लागि, आर्थिक विकास र सामाजिक विकासको लागि र विविध खालका प्राकृतिक स्रोत साधनको साझेदारका लागि आतंकवादको न्यूनीकरणका लागि जस्ता विषयहरूमा चाहिँ साझेदार भएर एउटा नयाँ संगठन वा संस्था खडा गरौँ भन्ने कुरा भएपछि 1980 मे 2 मा 1980 मे 2 मा चाहिँ यसको अवधारणा आएको हो र यो अवधारणा तत्कालीन बङ्गलादेशी प्रधानमन्त्री जियाउर रहमानले ल्याएका हुन्। र अब यति भइसके पछाडि 1980 मे 2 पछाडि गएर 1981 मा गएर फेरि 7वटा जुन संस्थापक राष्ट्र हुन्, ती संस्थापक राष्ट्रका सरकार प्रमुखहरूले चाहिँ एउटा कमन फोरम बनाउनु पर्ने अवधारणा आयो र त्यस पछाडि 1985 मा गएर बङ्गलादेशको ढाकामा 7वटा राष्ट्रहरू बीचको राष्ट्र प्रमुख वा सरकार प्रमुखहरूको बैठक बस्ने भन्ने निर्णय गरियो। तत्पश्चात सागको स्थापना भएको हो र आज हामी सागसँग रिलेटेड सिधै एक्जाम ओरिएन्टेड मात्र कुरा गर्नेछौँ। साग पढिरहेको तपाईलाई एक्जाममा 16 सब्जेक्ट क्वेशनहरु भनेको सागको स्थापना, यसको स्थापना कहिले भयो, यसको अवधारणा कसले ल्याए, कहिले र कसले ल्याए, त्यसपछि सागको अर्को कुरो गर्नुपर्दा सागको संस्थापक सदस्य राष्ट्र कुन कुन हुन्, कति र कुन हुन्, हालको सदस्य राष्ट्र कुन कुन र हुन्। त्यसैगरी त्यस पछाडि गएर तपाईको सागको सचिवालय कहाँ रहेको छ, त्यस पछाडि गएर सागको सचिवालय पछि गएर सागको सचिवालय पछि गएर तपाईको सागको सचिवालय, त्यसपछि गएर सागको प्रशासकीय अङ्ग कुन हो, प्रशासकीय अङ्ग, त्यस पछाडि गएर सागको कार्यकारी अङ्ग, कुन हो,
त्यस पछाडि गएर सागको लोगो बनाउने को हुन्। त्यस पछाडि गएर सागको प्रथम महासचिव को हुन्। सागको हालका महासचिव को हुन्। हालका महासचिव हेलो सागका हालका महासचिव को हुन्। र त्यसैगरी सागले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? विश्वको भूभाग प्रतिशतमा कति प्रतिशत भूभाग ओगटेको छ भने यी कुराहरु चाहिँ अरु पनि चल्दै जान्छ। यसको स्थापना 1985 डिसेम्बर 8 मा भएको पहिलो 7 वटा राष्ट्रका सरकार प्रमुख वा राष्ट्र प्रमुखहरूको बैठक 1985 डिसेम्बर 7 र 8 मा बंगलादेशको ढाकामा भएको थियो र त्यो ढाका सम्मेलनमा चाहिँ डिसेम्बर 8 मा यसमा हस्ताक्षर भएपछि सागको विधिवत रूपमा स्थापना भएको। यसको अवधारणा ल्याउने 1980 मे 2 मा बंगलादेशी प्रधानमन्त्री जियाउर रहमान हुन्। त्यस्तै गरी सागको संस्थापक सदस्य राष्ट्र 7 भारत, पाकिस्तान, अफगानिस्तान, नेपाल, श्रीलंका, बंगलादेश, भुटान र मालदिभ्स हो। हालको सदस्य राष्ट्र संख्या 8 वटा सदस्य मध्ये अन्तिम सदस्य राष्ट्र भने पहिलो साथ अन्तिम सदस्य राष्ट्र भने अफगानिस्तान हो। अफगानिस्तानलाई 14औं साग शिखर सम्मेलन 2007 अप्रिल 3-4 मा भएको थियो, जुन मालदिभ्सको मालेमा 14औं शिखर सम्मेलनबाट 14औं शिखर सम्मेलन 2007 बाट सहभागी हुँदै आएको हो। त्यस्तै गरी यसको सचिवालय काठमाडौँमा रहेको छ। काठमाडौँ यो 1987 जनवरी 16 मा यसको स्थापना भएको हो। त्यसैगरी प्रशासकीय अङ्गको रूपमा सचिवालय रहेको छ। त्यसैगरी सागको कार्यकारी अङ्गको रूपमा मन्त्री परिषद रहेको छ। त्यसैगरी सागको लोगो बनाउने शैलेन्द्र महर्जन हुन्, नेपालका शैलेन्द्र महर्जन हुन्। त्यसैगरी प्रथम महासचिव अब्दुल अहसन हुन्, जुन बंगलादेशका हुन्। हालका महासचिव भने उनी श्रीलंकाका इसाला ओइरुन हुन्। इसाला ओइरुन हुन्। उनी 2020 मार्चबाट उनको कार्यकाल सुरु भएको ओइरुन हुन्। र सागको बडापत्रमा धारा संख्या 10 सागको अङ्ग 5 त्यसैगरी 16औं साग शिखर सम्मेलनबाट मात्र सागले आफ्नो नारा तय गर्न थालेको हो। र सागको विशेष गरी यति कुरा चाहिँ कम्तीमा तपाईहरुले याद गर्नुपर्ने हुन्छ। सागको स्थापना 1985 डिसेम्बर 8 मा भएको हो। यसको अवधारणा 1980 मे 2 मा बंगलादेशका प्रधानमन्त्री जियाउर रहमानले ल्याएका हुन्। संस्थापक सदस्य राष्ट्रको संख्या 7 हो। हालको सदस्य राष्ट्र संख्या 8 हो। अन्तिम राष्ट्र अफगानिस्तान हो। अफगानिस्तान 14औं साग शिखर सम्मेलन 2007 अप्रिल 3-4 मा मालदिभ्सको मालेमा भएको थियो। 14औं शिखर सम्मेलनबाट मात्र सहभागी भएको हो। 13औं शिखर सम्मेलनले सागको सदस्यता दिने निर्णय गरेको हो अफगानिस्तानलाई। त्यसैगरी सचिवालय काठमाडौँमा रहेको छ, जुन 1987 जनवरी 16 मा स्थापना भएको हो। प्रशासकीय अङ्गको रूपमा सचिवालयलाई लिइन्छ। त्यसैगरी कार्यकारी अङ्गको रूपमा सागको कार्यकारी अङ्ग मन्त्री परिषद हो। सागको लोगो बनाउने नेपालका शैलेन्द्र महर्जन हुन्। सागको प्रथम महासचिव अब्दुल अहसन बंगलादेशी हुन् भने हालका महासचिव इसाला ओइरुन हुन्, यिनी श्रीलङ्काका हुन्। विश्वको करिब 3% भूभाग सागले ओगट्छ। करिब 3% भूभाग सागले ओगट्छ भने विश्वको करिब 21% जनसङ्ख्या साग क्षेत्रले ओगटेको छ। विश्वको करिब 21% जनसङ्ख्या
सार्कले ओगटेको छ, सार्कले ओगटेको छ। अब यस पछाडि तपाईलाई हामी दोस्रो टपिकमा कुरा गर्छौं। सार्कको सामान्य परिचयमा हामी यति कुरा चाहिँ जान्नुपर्ने हुन्छ। दोस्रो भनेको सार्कको 10 वटा धारा, सार्कको धारा 10 वटा, यो 10 वटा धाराका कुन धारामा के छ भन्ने कुरा एक्जाममा सोधिरहने सम्भावना हुन्छ। त्यसैले यो 10 वटा धाराहरू चाहिँ याद गर्न सजिलो एउटा ट्रिक सिकाउँछु म तपाईलाई, त्यो हेर्नु होला। सार्कका 10 धाराहरू, सार्कको बडापत्रका 10 धाराहरू, सार्कको बडापत्रका 10 धाराहरू। यसमा एक्जाममा तपाईलाई सोध्दा धारा 1 मा के छ, धारा 2 मा के छ भनेर सोध्छ। त्यही भएर यसलाई तपाईले सर्टकट कीमा यसै गरी सम्झिने हो। उसीराम स्थायी प्रकाश विशा भनेर सम्झिने हो तपाईले। यो 10 वटा क्रमशः 1 मा 10 धारा मध्ये 1 मा उद्देश्य, धारा 1 मा उद्देश्य रहेको छ। त्यसैगरी धारा 2 मा सिद्धान्त, त्यसैगरी धारा 3 मा राष्ट्र प्रमुख तथा सरकार प्रमुखको बैठक, राष्ट्र प्रमुख तथा सरकार प्रमुखको बैठक, त्यसैगरी धारा 4 मा मन्त्री परिषद, धारा 5 मा स्थायी समिति, धारा 6 मा प्राविधिक समिति, धारा 7 मा कार्य समिति, धारा 8 मा सचिवालय सम्बन्धी व्यवस्था, धारा 9 मा वित्तीय व्यवस्था र धारा 10 मा सामान्य व्यवस्था, धारा 10 मा सामान्य व्यवस्था गरेर तपाईलाई यो 10 वटा धारा तपाईले याद गर्नुपर्ने छ। एक्जाममा सार्कको धारा 4 मा के उल्लेख गरिएको छ भनेर भन्न नि सक्छ, अथवा स्थायी समितिलाई सार्कको कतिऔं धारामा, बडापत्रको कति धारामा उल्लेख गरिएको छ भनेर नि सुन्न सक्छ। त्यसले गर्दाखेरि तपाईले यसलाई उसीराम स्थायी प्रकाश विशा भनेर सर्टकट कीमै यो पढ्ने हो। यसको क्रमशः अरु यसको विकल्पै हुँदैन है। यसमा बढी सोध्ने भनेको तपाईको सिद्धान्त सोध्छ, स्थायी समिति पनि सोधिरहेको हुन्छ, र सचिवालय अझ बढी इम्पोर्टेन्ट चाहिँ यसको सचिवालय, सार्कको सचिवालय सम्बन्धी व्यवस्था धारा कतिमा उल्लेख गरिएको छ भनेर एउटा सोधिरहेको हुन्छ। त्यसपछि हामी अर्को कुरातिर राख्दैछौँ। नेपालसँग सार्कका सदस्य राष्ट्रहरूको समयान्तर फरक कति छ भन्ने कुरा, र यसमा अर्को पनि कुरा म त्यही जोड्छु। नेपालसँग सार्कको सदस्य राष्ट्रहरूको समयान्तर फरक, नेपालसँग सार्कका सदस्य राष्ट्रहरूको समयान्तर फरक, समयान्तर कति समयले अगाडि पछि के छ भनेर छौं हामी। यसलाई एउटा सूत्रमा तपाईले याद गर्नु होला। अ प्राइम मिनिस्टर पीएम इज नेपाली, हामी नेपालसँग कम्पेयर गर्दैछौँ, त्यसैले यसलाई बोल्नु के अरे मैले नेपाली बाबुराम भट्टराई। तपाईले ट्याक्कै यसै गरी सम्झिनु होला। यो सम्झिँदा के हुन्छ भने यहाँ पीएरमा छ, हेर्नुला यो छुट्टै अलग्गै छ। ए पीएम पीएरमा छ, इज पनि पीएरमा छ, र बीबी बाबुराम भट्टराईको बीबी पनि सर्टकट कीमा पीएरमा छ। त्यसले गर्दा यिनीहरू जस्तो पाकिस्तान र मालदिवसँग नेपालको समयान्तरको फरक बराबर छ, त्यसैगरी इन्डिया र श्रीलङ्कासँग नेपालको समयान्तर फरक बराबर छ, त्यसैगरी बंगलादेश र भुटानसँगको नेपालको समयान्तर के छ बराबर छ। यति भइसकेपछि तपाईको नेपाल भन्दा यो अहिले बोर्डमा हेरेर यो राइट साइड चाहिँ पूर्व हो, पूर्वको समय छिटो हुन्छ, छिटो भने चाहिँ प्लस भइहाल्यो हैन। अनि नेपाल भन्दा यो राइट लेफ्ट साइडमा यो पश्चिम हो,
पश्चिमको समय हामीले के हुन्छ ढिलो हुन्छ भनेर पढ्छौँ विश्वको भूगोल पढिरहँदा ढिलो भनेको -2 त्यसले गर्दा अब अफगानिस्तान पहिलो अफगानिस्तान पढ्छौँ ए भनेको अफगानिस्तानको समय नेपालको प्रमाणित समय भन्दा के छ भन्दा 1 घण्टा 15 मिनेटले ढिलो छ 1 घण्टा 15 मिनेटले ढिलो छ जसलाई हामी नेगेटिभ साइन दिन्छौँ अगाडि है त्यसै गरी पाकिस्तान पियरमा छ पाकिस्तान र मालदिभ्स छ पाकिस्तान र मालदिभ्स छ यो पाकिस्तान र मालदिभ्सको समयान्तर फरक पनि नेपालको भन्दा कति छ भन्दा पियरमा हुँदा एउटै छ 45 मिनेट 45 मिनेट ढिलो छ त्यसै गरी मालदिभ्सको पनि कति 45 मिनेटै ढिलो छ पियरमा चाहिँ ढिलो छ त्यसै गरी आई भनेको इन्डिया भारत र आईसँग अर्को पियरमा को छ यस भनेको श्रीलङ्का हो भारत र श्रीलङ्का बीचको समयान्तर फरक पनि नेपालको भन्दा पश्चिममा छ त्यसले गर्दा ढिलो छ कति ढिलो छ भन्दा 15 मिनेट ढिलो छ 15 मिनेट ढिलो छ हामीले नेपालसँग कम्पेयर गरिरहेछौँ अब नेपाल भन्दा पूर्वमा दुईटा देश रह्यो भने चाहिँ कुन भन्दा बंगलादेश र भुटान देखिन्छ यो त ठीक छ सर बंगलादेश र भुटान बंगलादेशको समय 15 मिनेटले पूर्वमा हुँदा छिटो छ 15 मिनेट छिटो छ त्यसै गरी भुटानको समय पनि 15 मिनेटले के छ छिटो छ तपाईले यसमा पनि अबको कस्तो भने भारतसँग भन्दा पनि पाकिस्तानसँग नेपालको समयान्तर कतिले फरक छ भनेर सोध्न सक्छ 15 मिनेट छिटो 15 मिनेट ढिलो भनेर सोध्न सक्छ फास्ट ठिकै छ नेपालसँग सार्कका सदस्य राष्ट्रको समयान्तरको कुरा गर्दा अ प्राइम मिनिस्टर इज नेपाली बाबुराम भट्टराई भन्ने यो एउटा सेन्टेन्स पढ्नुस् त्यसपछि नेपालसँग कम्पेयर गर्दै हुनुहुन्छ भने त्यसको पूर्वको समय छिटो र पश्चिमको समय के हुन्छ ढिलो हुन्छ अलाई छुट्टै छ यसको त्यही भएर योसँग पियर छ भने चाहिँ यसको एउटा मात्र ढिलो छ पी र पाकिस्तान र मालदिभ्सको समयान्तरको फरक बराबरले ढिलो छ इन्डिया र श्रीलङ्काको समयान्तरको फरक बराबरले ढिलो छ त्यसैगरी बंगलादेश र भुटानको समयान्तरको फरक बराबरले के छ छिटो छ भनेर भन्छौँ त्यसरी हेर्दा अफगानिस्तानको 1 घण्टा 15 मिनेट ढिलो पाकिस्तान र मालदिभ्सको 45 मिनेट ढिलो इन्डिया र श्रीलङ्काको 15 मिनेट ढिलो त्यसैगरी बंगलादेश र भुटानको पूर्वमा छ त्यसमा 15 मिनेट के हुन्छ छिटो हुन्छ त्यसपछि सार्कका केन्द्रहरूको कुरा गर्छु म सार्कको पहिलो अब तपाईलाई सार्कको केन्द्र कहाँ रहेको छ भने पहिलो सार्कको पहिलो केन्द्र कुन हो सांस्कृतिक केन्द्र हैन सार्क सांस्कृतिक केन्द्र हो कि सार्क कृषि केन्द्र हो कि कुन भनेर सोध्न सक्छ त्यसले गर्दा यसलाई सर्वप्रथम तपाईहरुले यो टेबलकै जस्तै गरी बनाउनु पर्यो छ सार्कका केन्द्रहरू यो पनि सम्झिनुलाई सजिलो छ सार्क कृषि सूचना केन्द्र यो कुन देशमा रहेको छ भन्ने कुरा पछि कुरा गर्छु म र डेट पनि पछि आउँछु त्यस्तै गरी सार्क एचआईभी एड्स क्षयरोग तथा एचआईभी एड्स केन्द्र एचआईभी एड्स केन्द्र यो कहाँ रहेको छ भन्ने कुरा गर्छु दोस्रो तेस्रो सार्क ऊर्जा केन्द्र यो कुन देशमा रहेको छ भन्ने कुरा आउँछ तेस्रो सार्क ऊर्जा केन्द्र चौथोमा सार्क सांस्कृतिक केन्द्र र पाँचौंमा सार्क वातावरण तथा प्रकोप व्यवस्थापन केन्द्र रहेको छ तपाईले यो हेर्दा अब
कृषि पहिला यो वर्ड सम्झिनु कृषि कृषि भनेपछि तपाईले एकदमै याद गर्नु पर्यो कृषि भनेपछि बंगलादेशलाई हामी सम्झौँ बंगलादेशको अर्थतन्त्र माछा पालनमा डिपेन्ड छ त्यसले गर्दा सागको कृषि चाहिँ बंगलादेशमा छ भनेर सम्झिनु लागेको थियो है त्यसैले साग क्षयरोग तथा एचआईभी एड्स केन्द्र यो भक्तपुर नेपाल नेपालमा छ त्यसैले साग ऊर्जा भनेको पावर पीबाट सुरु हुने र पाकिस्तानमा छ भनेर सम्झिनु त्यसैले साग सांस्कृतिक केन्द्र सागको माथि चन्द्रबिन्दु श्रीलङ्काको माथि शिरबिन्दु त्यसले गर्दा साग सांस्कृतिक केन्द्र श्रीलङ्कामा छ सम्झिनु त्यसैले साग वातावरण तथा प्रकोप व्यवस्थापन केन्द्र भारतमा छ जुन 2014 मा यसलाई 5 वटा सागका अन्य केन्द्रहरूलाई गाभेर एउटै बनाएको हो प्रकृतिसँग सम्बन्धित प्रकृति व्यवस्थापन विपद व्यवस्थापन नदी तटीय क्षेत्र व्यवस्थापन जलवायु अनुसन्धान केन्द्रलाई गाभेर साग वातावरण तथा प्रकोप व्यवस्थापन बनाएको हो अब यो मध्ये सबैभन्दा पहिलो केन्द्रको रूपमा कुन स्थापना भयो भनेर सोध्नुहोस् त यो भनेको बंगलादेशमा स्थापना भएको साग कृषि सूचना केन्द्र 1988 मा स्थापना भयो त्यसपछि दोस्रो साग केन्द्रको रूपमा साग क्षयरोग तथा एचआईभी एड्स केन्द्र यो 1992 मा स्थापना भयो 1992 त्यसैले साग ऊर्जा केन्द्र 2006 मा 2006 मा स्थापना भयो त्यसैले साग सांस्कृतिक केन्द्र श्रीलङ्कामा कहिले 2009 मा स्थापना भएको हुने साग वातावरण तथा प्रकोप व्यवस्थापन केन्द्र भारतमा 2014 मा स्थापना भएको जुन 18औं शिखर सम्मेलन काठमाडौँमा भएको थियो त्यो 18औं शिखर सम्मेलनले प्रकृतिका लागि वन व्यवस्थापन प्राकृतिक वन व्यवस्थापन त्यसैगरी विपद व्यवस्थापन नदी तटीय क्षेत्र व्यवस्थापन जलवायु अनुसन्धान केन्द्रलाई गाभेर साग वातावरण तथा प्रकोप व्यवस्थापन बनाउने निर्णय गरेको थियो र जुन 2014 मा भएको र स्थापना भारतमा छ थाहा छ अलि त्यसपछि हामी अर्को कुरा गर्छौं अब यसमा चाहिँ प्रश्न तपाईलाई एक्जाममा सोध्दाखेरि पहिलो कुन हो भनेर सोध्न सक्छ कुन देशमा रहेको छ भनेर सोध्न सक्छ दोस्रो कुरामा चाहिँ अन्य त्यस्तो केही आउँदैन यसमा है अनि साग चेम्बर अफ कमर्सको कुरा हो साग चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीज साग चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीज को स्थापना भने 1985 मा भएको 1985 मा सागको स्थापना सँगसँगै यसको स्थापना भएको हो यसको प्रधान कार्यालय इस्लामाबाद पाकिस्तानको इस्लामाबादमा रहेको छ यसको फाउन्डरको रूपमा आईएस इनामलाई चिनिन्छ यसका सेवाहरू साग चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीले दिने सेवाहरू भनेको बिजनेस प्रमोसन नेटवर्किङ र पोलिसी मेकिङ यो तीनटा कुरामा यसले काम गरिरहेको हुन्छ बिजनेस प्रमोसन एउटा दोस्रो नेटवर्किङ तेस्रो भने पोलिसी मेकिङमा यसले भूमिका खेलिरहेको हुन्छ र हालका सचिव भनौँ सेक्रेटरी प्रेसिडेन्ट भने के हुन्छ सभापति यस संस्थाका हालका सभापति को छ भने पाकिस्तानका व्यापारी बिजनेसम्यान इफ्तिकार अली मल्लिक छन् यति यो कुरालाई यसमा अरु त हैन यसमा चाहिँ नेपाल चेम्बर अफ कमर्सको प्रधान कार्यालय कहाँ छ भनेर सोध्न सक्छ एउटा अर्को भनेको यसको हालको सभापति भन्दा पनि यसको फाउन्डर को हो भनेर सोध्न सक्छ यो दुईटा चाहिँ यसको इम्पोर्टेन्ट हो
जस्तो साग विकास कोषको जस्तो साग विकास कोषको कार्यालय कहाँ रहेको छ र अगाडि मात्र प्रहरीमा सोधेको छ, त्यसले गर्दा यसको पनि नसुझाउ हुन सकिन्न। र यसको सदस्य राष्ट्र चाहिँ सागका सदस्य राष्ट्रहरूको संख्या 8 हो भने सदस्य राष्ट्र संख्या पनि 8 छ यसको। र सागको कुन देशमा कति पटक शिखर सम्मेलन भयो हामी त्यो पनि कुरा गर्छौँ। 4 पटक शिखर सम्मेलन भएको राष्ट्र कुन कुन हो भन्दा आउन सक्छ, अथवा यसमा सागको शिखर सम्मेलन कति पटक, सागको शिखर सम्मेलन कुन देशमा कति पटक, यसमा डबल क्वेशन आउन सक्छ। कुन देशमा कति पटक, पहिला 4 पटक हुने देशहरू, सरी 3 पटक, 4 पटक हुने 3 पटक हुने देशहरू, 3 पटक हुने देशहरू भवनमा यति सम्झिन्छ। भ भनेपछि भारतमा, ब भनेपछि बंगलादेशमा, न भनेपछि नेपालमा, मा भनेपछि बांग्लादेशमा, यो 3 पटक। 3 पटक हुने देशहरूमा भ भनेको भारत, ब भनेको बंगलादेश, न भनेको नेपाल, मा भनेको मालदिप्स, यो 3 पटक हुने देशहरू हो। 3 पटक शिखर सम्मेलन भएको। जस्तो भारतमा कुन कुन शिखर सम्मेलन भयो भन्दा दोस्रो शिखर सम्मेलन भारतमा हो, त्यस पछाडि गएर 8औं शिखर सम्मेलन भारतमा हो, 14औं शिखर सम्मेलन भारतमा हो, 2 8 14। त्यसैगरी बंगलादेशमा कुन कुन भयो, पहिलो, 7औं र 13औं शिखर सम्मेलन। कुन कुन शिखर सम्मेलन कहाँ भयो भन्दा दोस्रो शिखर सम्मेलन भारत, 8औं भारत, 14औं भारत। बंगलादेशमा कुन, पहिलो बंगलादेश, 7औं शिखर सम्मेलन बंगलादेश, 13औं बंगलादेश। नेपालमा कुन कुन, तेस्रो शिखर सम्मेलन, 11औं शिखर सम्मेलन र 18औं शिखर सम्मेलन भयो। मालदिप्समा कुन कुन, 5औं शिखर सम्मेलन, 9औं शिखर सम्मेलन र अर्को 17औं शिखर सम्मेलन भयो। त्यसैगरी 2 पटक भएको, यो 4 पटक चाहिँ याद हुनु होला तपाईलाई, सरी 3 पटक हो। 3 पटक शिखर सम्मेलन भएका देशहरूको संख्या कति रहेको छ भनेर सोध्न सक्छ। 4 हो एउटा कुरा। अर्को कुरा चाहिँ तपाईको जस्तो नेपालको केसमा कुरा गरौँ, तलका मध्ये कुन कतिऔं शिखर सम्मेलन नेपालमा भएको थिएन भनेर सोध्न सक्छ। यहाँ 3टा भएको भएर 4थो नभएको अप्सन हाल्न सक्छ। अथवा तलका मध्ये कुन चाहिँ शिखर सम्मेलन नेपालमा भएको थिएन भन्ने एउटा आउन सक्छ। अर्को तलका मध्ये कुन शिखर सम्मेलनमा को सहभागी भयो, जस्तो नेपालको शिखर सम्मेलन तेस्रो, 11औं र 18औं हुँदा नेपालमा अध्यक्षता गर्ने व्यक्ति को थिए भनेर सोध्न सक्छ। तेस्रो शिखर सम्मेलनको समयमा नेपालमा अध्यक्षता गर्ने व्यक्ति श्रीपाद वीरेन्द्र हुन्। 11औं शिखर सम्मेलनमा नेपालमा अध्यक्षता गर्ने व्यक्ति शेरबहादुर देउवा हुन्। 18औं शिखर सम्मेलनमा नेपालमा अध्यक्षता गर्ने व्यक्ति भनेको सुशील कोइराला हुन्। यसरी यो क्वेशनहरु सोध्न सक्छ। त्यही भएर यसको यो पछाडीको कतिऔंसम्म पनि पढ्दा राम्रै हुन्छ। 2 पटक भएका देशहरू, 2 पटक शिखर सम्मेलन भएका देशहरू चाहिँ जम्मा 2टा छन्, एउटा श्रीलंका र एउटा पाकिस्तान। श्रीपा भनेर पढ्नु होला। श्रीलंका र पाकिस्तान हुन्। श्रीलंका र पाकिस्तान। 1 पटक मात्र शिखर सम्मेलन भएका देश, 1 पटक शिखर सम्मेलन भएको देश जम्मा एउटा छ, भुटान। भने हालसम्म शिखर सम्मेलनै नभएको देश, शिखर सम्मेलन नभएको देश भनेको अफगानिस्तान, जुन कान्छो सदस्य राष्ट्रको रूपमा पनि हामी लिन सक्छौं। हामीले सागको शिखर सम्मेलन कुन देशमा कति पटक भयो भन्ने कुरा गर्दा यो चाहिँ कम्तीमा तपाईहरुले जान्नु पर्ने हुन्छ। 3 पटकको शिखर सम्मेलन भएका देशहरू जम्मा 4 वटा छन्। भ, ब, न, मा भनेर पढ्नु होला। भ भनेको भारत, ब भनेको बंगलादेश, न भनेको नेपाल र मा भनेको मालदिप्स हो। भारतमा 2 8 14 दोस्रो शिखर सम्मेलन, 8औं र 14औं शिखर सम्मेलन भारतमा भएको थियो। बंगलादेशमा पहिलो, 7औं र 13औं शिखर सम्मेलन भएको छ। त्यसैगरी नेपालमा तेस्रो, 11औं र 18औं शिखर सम्मेलन भएको छ। तेस्रो, 11औं र 18औं शिखर सम्मेलन भएको छ। मालदिप्समा 5औं, 9औं र 17औं शिखर सम्मेलन भएको छ भने
दुई पटक मात्र शिखर सम्मेलन भएको श्रीलङ्का र पाकिस्तान हो। एक पटक भएको 16औं शिखर सम्मेलन भएको थियो यसमा भुटानमा र एक पटक पनि शिखर सम्मेलन नभएको राष्ट्र भनेको चाहिँ अफगानिस्तान हो, जुन कान्छो राष्ट्रको रूपमा पनि चिनिन्छ। यति भइसकेपछि तपाईलाई यो शिखर सम्मेलन कुन देशमा कति पटक भन्ने भएपछि अर्को एउटा कुरा गर्छु। सार्कका सदस्य राष्ट्रहरूको प्रशासनिक विभाजन, सार्कका सदस्य राष्ट्रहरूको प्रशासनिक विभाजन, यो एकदमै पढ्न गाह्रो हुन्छ तपाईलाई, तर कसरी पढ्नु होला भने पहिला यो नाम लेख्नुस् देशहरुको। पहिलो भारत सबैभन्दा ठुलो, त्यसपछि दोस्रो पाकिस्तान त्योभन्दा ठुलो देश क्षेत्रफलको आधारमा, तेस्रो ठुलो अफगानिस्तान, चौथो नेपाल, पाँचौं बंगलादेश, छैटौं ठुलो देश श्रीलंका, सातौं ठुलो देश भुटान र आठौं ठुलो देश मालदिभ्स। यो तपाईले यसलाई पढ्दा कसरी पढ्नुस् भने 29/7/718 भन्नु पर्छ। सजिलो 29 राज्य, 7 युनियन टेरिटोरी, 718 वटा जिल्ला, ठ्याक्कै यसरी सजिलो गरी 29/7/718। यसको अर्थ 29 राज्य, 7 युनियन टेरिटोरी र 718 वटा जिल्ला प्रशासनिक विभाजनमा। पाकिस्तानको दोस्रो, पाकिस्तानको 4 2 1 1 गुना 2 2 गुना 4। यसको अर्थ के? 4 प्रदेश 2 स्वायत्त टेरिटोरी, एक फेडरल टेरिटोरी। यसै गरी त्यसै गरी अफगानिस्तानको 34,398 पढ्नुस्। 34,398 के हो त होला? 34 प्रोभिन्सेस, 398 जिल्ला। 34 प्रोभिन्सेस, 398 जिल्ला। नेपालको लेख्ने भएन, 77 जिल्ला, 7 प्रदेश। बंगलादेशको 8 को स्क्वायर 64 पेज गरेर 493। यो अन्तिम चाहिँ यो भनेको 8 विभाग, 64 जिल्ला र 493 उपजिल्ला बंगलादेश। त्यसपछि श्रीलंकाको के छ भन्दा श्रीलंकाको 9 प्रदेश, प्रोभिन्स, 9 वटा प्रोभिन्स, 25 जिल्ला र अन्तिममा भुटानको 20 वटा जिल्ला, अरु केही पनि छैन यसमा, 20 जिल्ला। अन्तिममा 189 आइसल्यान्ड, 189, 19 र 2। यसरी 189
189 आइसल्यान्ड टापुहरू अनि 19 अद्वैतल र लास्टमा 2 सिटीज सहरहरू, दुईवटा प्रमुख सहरहरू मालदिप्सको। सार्कका सदस्य राष्ट्रको प्रशासनिक विभाजन पढ्दा तपाईले यो पुरै पढ्न गाह्रो हुन्छ। 29,718 कम्तीमा एक दुई पटक लेख्नु भने तपाईलाई आउँछ। 29,718 लेख्नुभयो भारतको अरे, 29 राज्य, 7 युनियन टेरिटोरी, 718 जिल्ला। त्यसैगरी पाकिस्तानको 421, 4 प्रदेश, 2 स्वायत्त टेरिटोरी, 1 फेडरल टेरिटोरी। त्यसैगरी अफगानिस्तानको 34,398, 34 प्रोभिन्सेस, 398 जिल्ला। नेपालको 7 प्रदेश, 77 जिल्ला। बंगलादेशको 8 64 493 पढ्ने, 8 विभाग, 64 जिल्ला, 493 उपजिल्ला। श्रीलंकाको 9 25, 9 प्रोभिन्स, 25 जिल्ला। त्यसैगरी भुटानको 20 जिल्ला मात्र छ यसको। मालदिप्सको 189 19 2, 189 आइसल्यान्ड टापुहरू, 19 अद्वैतल र 2 सिटीज भनेर पढ्ने। ठ्याक्कै यसै गरी पढ्दाखेरि भोक्न सजिलो हुन्छ। अब तपाईहरुलाई अर्को एउटा यो एकदमै झुक्किने क्वेशन, सजिलो तर गर्न गाह्रो टाइपको क्वेशनहरु पाउँछ यसमा। अर्को कुरा भनेको तपाईको सार्कका सदस्य राष्ट्रहरूको भाषा। सार्कका सदस्य राष्ट्रहरूको भाषा। सार्कका सदस्य राष्ट्रहरूको भाषा। यसलाई सर्टकट के मतलब झुकिने ठाउँमा छ कि भाइ, पाउ, मादी, भुजो, यतिलाई चाहिँ घोक्नै पर्यो। अरु चाहिँ सजिलो। नेपालको नेपाली, बंगलादेशको बंगाली, हैन, श्रीलंकाको सिंगाली चाहिँ घोक्नै पर्यो। त्यो त घोक्नै परेन, इनर चाहिँ घोक्नु पर्यो। भाइ, पाउ, मादी, भुजो। जे भारतको ई भनेको इंग्लिश र हिन्दी। हिन्दी पहिलो, दोस्रो इंग्लिश। भारतको राष्ट्रिय भाषा हिन्दी, दोस्रो इंग्लिश। पाकिस्तानको राष्ट्रिय भाषा उ भनेपछि उर्दू। मालदिप्सको राष्ट्रिय भाषा दिवेही। मालदिप्सको राष्ट्रिय भाषा दिवेही। मालदिप्सको दिवेही। भुटानको जोंखा। अफगानिस्तानको अब पर्सीदारी। अब पर्सीदारी चाहिँ अफगानिस्तानको पर्सीदारी चाहिँ यसै गरी चल्ने। पर्सियन दारी पारस्तु भन्ने हुन्छ। अफगानिस्तानको राष्ट्रिय भाषा पर्सियन, कमा दारी भाषा, कमा पारस्तु भाषा भनिन्छ। 1 2 3 4 5 वटा गयो। अब नेपालको नेपाली, बंगलादेशको बंगाली, त्यसैगरी श्रीलंकाको सिंहाली भाषा। 1 2 3 4 5 6 7 8 8वटा सदस्य राष्ट्रहरूको भाषा चाहिँ यसै गरी पढ्नु होला। तपाईलाई झुकाउने अरु त झुकिनु न। भारतको हिन्दी अंग्रेजी पनि झुकिनु न, पाकिस्तानको उर्दू पनि झुकिनु न, मालदिप्सको दिवेही, भुटानको जोंखा, अफगानिस्तानको पर्सियनदारी, यो तीनटाहरुमा झुकिन थाल्नुहुन्छ। त्यसले गर्दाखेरि पढ्दाखेरि यो कन्फ्युजिङ हुने, यो तीनटा वर्डलाई चाहिँ समेटेर ठ्याक्क समातेर पढ्नु पर्ने हुन्छ। नेपालको नेपाली, बंगलादेशको बंगाली, श्रीलंकाको सिंगाली त सजिलो छ, यो चाहिँ सोध्दैन पनि एक्जाममा। सोध्यो भने तपाईलाई यसमा एक्जाममा सोध्यो भने भुटानको राष्ट्रिय भाषालाई के भनिन्छ भनेर सोध्न सक्छ, अथवा जोडा मिलामा कतै सोध्न सक्छ है।
त्यसै गरी सार्कका सदस्य राष्ट्रहरूको मुद्रा हेर्नु ल। सार्कका सदस्य राष्ट्रहरूको मुद्रा पैसालाई के भनिन्छ भनेको हेरौँ। सार्कका सदस्य राष्ट्रहरूको मुद्रा कुन देशको पैसालाई के भनिन्छ? नेपालको रुपैयाँ, भारतको रुपैयाँ हैन, मालदिभ्सको रुपियाँ, त्यस्तै गरी के भनिन्छ? यसमा झुकिने दुईटा सिरुपापी भुने बटा यति चाहिँ गाह्रो, अरु सजिलो। यसमा श्रीलङ्काको पनि रुपी, पाकिस्तानको पनि रुपी, यो दुईटा एउटै नामको छ, त्यसले गर्दा झुकिन्छ भनेर एकै ठाउँमा हाल्नु। सिरुपापी श्रीलङ्काको पनि रुपी, पैसालाई रुपी भनिन्छ, श्रीलङ्काको मुद्रालाई पनि रुपी भनिन्छ। त्यस्तै गरी पाकिस्तानको मुद्रालाई पनि के भनिन्छ? रुपी भनिन्छ। पाकिस्तानको मुद्रालाई पनि रुपी भनिन्छ। अब भुने भनेपछि भुटानको मुद्रालाई नेगुल्ट्रम, भनिन्छ। बंगलादेशको मुद्रालाई के भनिन्छ? टाका भनिन्छ। यो चारवटा गाह्रो। श्रीलङ्काको रुपी, पाकिस्तानको रुपी, भुटानको नेगुल्ट्रम, बंगलादेशको टाका। और नेपालको रुपैयाँ, भारतको रुपैयाँ, मालदिभ्सको रुपियाँ, प हैन फ, रुपियाँ के बाइक रुपियाँ। अफगानिस्तानको अफगानी। यसलाई अब सम्झिन तपाईलाई एक्जाममा सोध्दाखेरि भुटानको मुद्रालाई के भनिन्छ? टाका भनिन्छ, नेगुल्ट्रम भनिन्छ हैन। अनि त्यसपछि गएर तपाईको अर्को नेगुल्ट्रम भनिन्छ, टाका भनिन्छ, जोङ्खा भनिन्छ भनेर आउन थाल्यो, कन्फ्युज हुन थालिहाल्छ। त्यही भएर यो पढ्दाखेरि यस्तै सूत्रै बनाएर पढ्ने हो। यिनीहरुमा चाहिँ यो एकदमै गाह्रो टपिक्स भन्दा पनि यो क्वेशन सजिलो तर पढ्न गाह्रो हुन्छ। श्रीलङ्काको रुपी, पाकिस्तानको रुपी, भुटानको नेगुल्ट्रम, बंगलादेशको टाका, नेपालको रुपैयाँ, भारतको रुपैयाँ, मालदिभ्सको रुपियाँ, अफगानिस्तानको अफगानी। यो हाम्रो पैसा मुद्रालाई के भनिन्छ भन्ने कुरा हो। र अर्को हेरौँ, सार्कका बैंकहरु, केन्द्रीय बैंकहरुलाई के भनिन्छ? त्यो पनि कन्फ्युज, एकदमै कन्फ्युज बनाइदिन्छ तपाईलाई। अहिले म एउटा एक्जाम्पल दिन्छु त्यसको। कुन लौ हुने बनाइदिन्छ एक्जाम्पल। बैंकहरु, सार्कका बैंकहरु, यसमा तीनटा कुरा याद गर्नुस्। एउटा बैंक अफ भन्ने वर्ड छ, बैंक अफ भन्ने वर्ड लिएर आउँछ तीनटाले। एउटा रिजर्भ वर्ड बोकेर आउँछ, यो धेरैलाई थाहा छ, रिजर्भ बैंक अफ इन्डिया भनेर आउँछ, भारतले बोक्छ यो, भारतले। त्यस्तै गरी स्टेट बैंक अफ भन्ने आउँछ एउटा वर्ड, स्टेट बैंक बोक्छ पाकिस्तानले। र अर्को आउँछ सेन्ट्रल बैंक, यो बोक्छ श्रीलङ्काले। यो बैंक अफ भन्ने वर्ड तीन ठाउँमा अब यहाँ लेख्दै जाऊ। रिजर्भ बैंक अफ इन्डिया, यो कुन देशको राष्ट्रिय बैंक हो? भारतको। त्यसै गरी स्टेट बैंक अफ पाकिस्तान, यो पाकिस्तानको हो। अर्को सेन्ट्रल बैंक अफ सिलोन,
सिलोङ यो श्रीलङ्काको। अब तपाईलाई यो एक्जाममा सोधिँदा कसरी सोधिन्छ एक क्वेशनमा भने पाकिस्तानको राष्ट्रिय बैंकलाई के भनिन्छ? स्टेट बैंक अफ पाकिस्तान, सेन्ट्रल बैंक अफ पाकिस्तान, पाकिस्तान बैंक, बैंक अफ पाकिस्तान मात्र सोधिन्छ। तपाई कन्फ्युज भयो त्यति भइसक्यो। त्यही भएर वर्डलाई नै अगाडिको यो बैंक अफ सँग कुन वर्ड कुन देशले लिइराछ भन्ने कुरा एकदमै याद गर्नुपर्छ। रिजर्भ बैंक अफ भन्नेसँग एउटा रिजर्भ बोर्ड लिन्छ, रिजर्भ बोर्ड इन्डियाले लिएको छ, त्यसले गर्दा भारतको राष्ट्रिय बैंक हो। त्यसैगरी बैंक अफ सँग स्टेटको वर्ड लिइराछ भने त्यो स्टेट वर्ड पाकिस्तानले लिइराछ। त्यसैगरी बैंक अफ सँग सिलोङ, सिलोङ बैंक अफ सिलोङ, सेन्ट्रल स्टेट सेन्ट्रल बैंक अफ सिलोङ, सेन्ट्रल भन्ने वर्ड लिइराछ, सेन्ट्रल वर्ड सिलोङमा लिइराछ भने सिलोङ भने चाहिँ श्रीलङ्का। यो तीनटा याद गर्नुपर्छ तपाईले। यसमा दोस्रो अर्को वर्ड आउँछ मनिटरी अथोरिटी। मनिटरी अथोरिटी यो वर्ड बोक्छ दुईटा देशले, एउटा भुटानले बोक्छ, अर्को बोक्छ मालदिप्सले। रोयल मनिटरी अथोरिटी भन्ने आउँछ एउटा, रोयल मनिटरी अथोरिटी। रोयल मनिटरी अथोरिटी भनेर आयो भने रोयल भनेपछि राज संस्था, राज संस्था भनेको अर्को देश के हो कुन हो? भुटान। त्यसले गर्दा भुटान सार्क राज संस्था भनेको देश भुटान। त्यसैगरी अर्को मनिटरी अथोरिटी बोक्छ मालदिप्सले। यसको चाहिँ नामै आउँछ मालदिप्स मनिटरी अथोरिटी। यो मालदिप्सले। अब कोही पढ्दा सजिलो लाग्छ तर एक्जाममा यो झुकाइदिन्छ। मैले अघि नै भने एउटा एक्जाममा माथि पढे। यसैमा पनि मालदिप्सको राष्ट्रिय बैंकलाई के भनिन्छ? मालदिप्स बैंक, बैंक अफ मालदिप्स, मालदिप्स मनिटरी अथोरिटी, मालदिप्स मनिटरी अथोरिटी, अनि त्यसैगरी सेन्ट्रल बैंक अफ मालदिप्स भनेर आयो। तपाई यो पढ्न सक्नु भएको छैन, अलिकति याद गरेर पढ्नु भयो भने गाह्रो हुन्छ यो एक्जाममा है। अनि त्यसपछि अर्को थर्ड कन्डिसन भनेको बैंकहरु सम्झने थर्ड कन्डिसन भनेको एउटा देशको नाम अगाडि, देशको नाम र बैंक। जस्तो नेपाल राष्ट्र बैंक भनेको छ। अब के हुने भयो? अब बाँकीको नेपाल राष्ट्र बैंक यो कुन हो? नेपाल। कुन देशको? नेपाल। त्यसैगरी बंगलादेश बैंक, बंगलादेश बैंक यो कुन देशको? बंगलादेश। अब के बैंक हो? अफगानिस्तान हो। अब अफगानिस्तान बैंक, अफगानिस्तान। अफगानिस्तान बैंक, अफगानिस्तान। यसमा एकदमै याद गर्नु होला। तपाईको यो तीनटा वर्डहरुसँग तपाईले ठ्याक्कै त्यही याद गर्नु भने अरु पढ्नै पर्दैन। बैंक अफ वर्ड लेको हुन्छ, बैंक अफ सँग रिजर्भ बोर्ड आएर आउँछ भारतको, रिजर्भ बैंक अफ इन्डिया, स्टेट बैंक अफ पाकिस्तान, सेन्ट्रल बैंक अफ श्रीलङ्का। तीनटा देश। मनिटरी अथोरिटी लिएर एउटा भुटान, एउटा मालदिप्स। भुटानमा राजतन्त्र भएको भएर रोयल मनिटरी अथोरिटी आयो भने भुटान, मालदिप्स मनिटरी अथोरिटी आयो भने मालदिप्समा लाउनु पर्ने हुन्छ। अर्को देशको नाम र बैंक पछाडी आएको हुन्छ। देशको नाम र बैंक भनेको नेपाल राष्ट्र बैंक एउटा, बंगलादेश बैंक, एउटा अफगानिस्तान बैंक। यो तीनटा प्याटर्नबाट पढ्नु भने कहिले पनि बिर्सिनु हुँदैन यो। र यसमा क्वेशन सजिलो गरी आएको जस्तो लाग्छ तर गर्न गाह्रो हुन्छ यो क्वेशनहरु। अप्सन गाह्रो भइदिन्छ। जस्तो बंगलादेशको बैंक राष्ट्रिय बैंक कुन हो? बंगलादेश बैंक, बैंक अफ बंगलादेश, बंगलादेश मनिटरी अथोरिटी भनेर आइदिन्छ। तपाईले कन्फ्युजन भएर पढ्नु भने यो गर्न गाह्रो हुन्छ है। त्यसैले यसैगरी वर्डमा खेलेर पढ्नु होला। त्यसपछि म तपाईलाई सार्क राष्ट्रहरुको टेलिफोन कोडहरु पढाउँछु। हैन? टेलिफोन कोड, सार्क सदस्य राष्ट्रको टेलिफोन कोड। सदस्य राष्ट्रका टेलिफोन कोड। अब हेर्नुस्, पहिला भारत,
भारतसँग सिमाना जोडेको पाकिस्तान, पाकिस्तानसँग सिमाना जोडेको अफगानिस्तान, अफगानिस्तान र भारतसँग सामुद्रिक दूरीबाट नजिक रहेको श्रीलङ्का। यो 2 डिजिटमा छ श्रीलङ्का। अब यो भनिरहेको के हो भने भारतको कोड 91 + 91, त्यसैगरी पाकिस्तानको कोड टेलिफोन कोड +92 91 92 93 94, त्यसैगरी अफगानिस्तानको कति +93, त्यस्तैगरी श्रीलङ्काको +94। पढ्न छैन। भारतसँग सिमाना जोडेको पाकिस्तान, पाकिस्तानसँग सिमाना जोडेको अफगानिस्तान 91 92 93, अनि भारतसँग नजिकै सामुद्रिक दूरीबाट नजिक रहेको राष्ट्र श्रीलङ्का 94। अब त्यसपछि 3 डिजिटमा अब बंगलादेशको एउटा याद गर्नुपर्छ तपाईले। बंगलादेशको याद गर्नु पर्यो। बंगलादेशको चाहिँ 9 बाट सुरु हुँदैन, 8 बाट हुन्छ, +880। बंगलादेशको 880। बंगलादेश पछाडि गएर बंगलादेश, नेपाल, बंगलादेश, नेपाल, मालदिव्स, भुटान। 880 बंगलादेशको, भुटानको +960 +960 तीनटा डिजिटमा, नेपालको +977 977 भन्दा तल माथि, मालदिव्सको माथि, नेपालको तल, मालदिव्स माथि, नेपाल तल, मालदिव्सको +975, नेपालको +977। यसरी याद गर्नुपर्छ। तपाईले पढ्दा भारतसँग सिमाना जोडेको पाकिस्तान, पाकिस्तानसँग सिमाना जोडेको अफगानिस्तान पढ्दा 91 92 93, सामुद्रिक दूरीबाट नजिक श्रीलङ्का पढ्दा 94। बंगलादेशको टेलिफोन कोड +860 एउटा याद गर्नुपर्ने हुन्छ। भुटानको यो पनि बंगलादेश बी बाट सुरु, भुटान पनि बी बाट सुरु, 960 60 मा 15 जोडे 75, अर्को बाँकी 2 भएर यो पछाडी पढ्नुला। यति भएपछि यो सकिन्छ। त्यसपछि सार्कका सदस्य राष्ट्रहरूको टेलिफोन कोड, टेलिफोनहरु यसरी टेलिभिजनको कुरा गरौँ। सार्कका सदस्य राष्ट्रहरूको टेलिभिजन, सार्कका सदस्य राष्ट्रहरूको टेलिभिजन, अब यो दुईटा चाहिँ पहिले सम्झिने। भारतको दर्शन केटाले यसैगरी दूरदर्शन केटाले श्रीलङ्काको रूपा वाहिनीलाई भगायो भनेर सम्झिन्छ। त्यसपछि गएर अब पाकिस्तानको, अब अरु चाहिँ तपाईले सर्टकट कीमा पढ्नुस्। पाकिस्तानको टेलिभिजन कुन हो? पीटीसी। पीटीसी को अर्थ पाकिस्तान टेलिभिजन कर्पोरेसन, पाकिस्तान टेलिभिजन कर्पोरेसन। अब यो देख्दा सजिलो लाग्छ तर एक्जाममा यो पनि गाह्रो हो। पाकिस्तानको राष्ट्रिय टेलिभिजनलाई के भनिन्छ? पाकिस्तान टेलिभिजन, टेलिभिजन अफ पाकिस्तान, टेलिभिजन, पाकिस्तान टेलिभिजन कर्पोरेसन, पाकिस्तान नेशनल टेलिभिजन भनिन्छ। कन्फ्युज सुरु भइहाल्छ। त्यही भएर यो पढ्दा त्यसैगरी सर्ट फर्ममा पीटीसी भनेर पढ्ने। अफगानिस्तान, अफगानिस्तानको एएनटी सर्ट फर्ममा, अफगानिस्तान नेशनल टेलिभिजन। अफगानिस्तान। त्यसैगरी नेपालको एनटीभी, नेपाल टेलिभिजन। बंगलादेशको बीटीभी, बंगलादेश टेलिभिजन हैन। भुटानको
बीएफ टिभी भुटान टेलिभिजन, यसको नेपाल टेलिभिजन, त्यसैगरी बंगलादेशको बंगलादेश टेलिभिजन नामै अगाडि बंगलादेश टेलिभिजन, त्यस पछाडि गएर भुटानको भुटान टेलिभिजन छ भने अन्तिम के बाँकी रह्यो मालदिप्स। मालदिप्सको यो चाहिँ उल्टो टिभीएम टेलिभिजन अफ मालदिप्स। यसमा तपाईलाई यसै सोधिन्छ अफगानिस्तानको टेलिभिजनलाई के भनिन्छ, राष्ट्रिय टेलिभिजनलाई के भनिन्छ? अफगानिस्तान टेलिभिजन, टेलिभिजन अफ अफगानिस्तान, अफगानिस्तान नेशनल टेलिभिजन, अफगानिस्तान टेलिभिजन कर्पोरेसन भन्ने भने कन्फ्युज सुरु भइहाल्छ। देश अफगानिस्तान पछाडिको बोर्डहरुमा खेलाइदिन्छ यो। त्यही भएर यो पढ्दा तपाईले सर्ट फर्ममै पढ्नु होला। पीटीसी, एएनटी, एनटीभी, बीटीभी, बीएसटीभी, टीभीएम भनेर पढ्नु एक पटक लेखेर पढ्नु भने यो सजिलै गरी पढिन्छ। यो भइहाल्यो। 7 सदस्य राष्ट्रका अरु विविध भनेर अर्को एउटा उ बनाऊ, टेबल बनाऊ र त्यसबाट 60 सदस्य राष्ट्रका विविध अरु के कुरा? भारत 60 सदस्य राष्ट्रका विविधहरुमा भारत भारतमा खेल के हो पहिलो, दोस्रोमा पंक्षी दोस्रोमा पंक्षी कुन हो, तेस्रोमा फूल कुन हो, चौथोमा जनावर कुन हो, पाँचौंमा राष्ट्रिय दिवस कुन हो, राष्ट्रिय दिवस कुन हो, यति चाहिँ कम्प्लिमेन्ट याद गर्नुस्। भारतपछि पाकिस्तानपछि अफगानिस्तान, अफगानिस्तानपछि नेपालपछि बंगलादेशपछि श्रीलंकापछि भुटानपछि मालदिप्स। अब खेल कुन हो? भारतको राष्ट्रिय खेल कुन हो? हकी हो। पाकिस्तानको कुन हो? हकी स्क्वैश हो। हकी स्क्वैश हो, इसमें प्रॉब्लम है, हकी स्क्वैश हो। अफगानिस्तानको राष्ट्रिय खेल कुन हो भन्दा अफगानिस्तानको राष्ट्रिय खेल बुस्कासी हो। नेपालको राष्ट्रिय खेल कुन हो? भलिबल। बंगलादेशको राष्ट्रिय खेल कुन हो? कबड्डी। श्रीलंकाको राष्ट्रिय खेल कुन हो? श्रीलंकाको भलिबल। भुटानको राष्ट्रिय खेल कुन हो? आर्चरी, धनुष्मान। ने मालदिप्सको राष्ट्रिय खेल छैन। राष्ट्रिय खेलहरु भयो। अब पंक्षी कुन हो हैन? भारतको पंक्षी मयूर, पाकिस्तानको पंक्षी च्याखुरा, अफगानिस्तानको पंक्षी छैन, नेपालको पंक्षी डाँफे, बंगलादेशको पंक्षी व्हेल, श्रीलंकाको पंक्षी व्हेल, व्हेलपछि श्रीलंका सालगा, त्यसरी लुइचे, भुटानको पंक्षी राभेन भने मालदिप्सको पंक्षी छैन। यसैगरी फूल, भारतको फूल कुन हो भन्दा भारतको फूल कमल हो।
त्यसैगरी पाकिस्तानको फुल कुन हो भन्दा पाकिस्तानको फुल चमेली जैस्मिन चमेली। त्यसैगरी अफगानिस्तानको फुल कुन हो अफगानिस्तानको फुल छैन हैन। नेपालको फुल लाली गुराँस। अनि त्यसपछि बंगलादेशको सालभा। त्यसैगरी श्रीलंकाको लिली। भुटानको ब्लू पप्पी र अन्तिममा मालदिभ्सको गुलाब। जनावर कुन कुन भारतको जनावर राष्ट्रिय जनावर बाघ। पाकिस्तानको राष्ट्रिय जनावर माखोर। अफगानिस्तानको राष्ट्रिय जनावर हिउँ चितुवा। नेपालको राष्ट्रिय जनावर गाई। बंगलादेशको राष्ट्रिय जनावर रोयल बंगाल भनेपछि बाघ रोयल बंगाल बाघ। श्रीलंकाको राष्ट्रिय जनावर सिंह। भुटानको राष्ट्रिय जनावर के हो भन्दा भुटानको राष्ट्रिय जनावर मालदिभ। भुटानको राष्ट्रिय जनावर र मालदिभ्सको राष्ट्रिय जनावर। भुटानको राष्ट्रिय जनावर टाकिन र मालदिभ्सको टुनाफिस। अब राष्ट्रिय दिवस भारतको राष्ट्रिय दिवस कहिले मनाइन्छ भनेपछि ज छ यसै सर्टमा भनेपछि यसको अर्थ जनवरी 26 भारतको। पाकिस्तानको कहिले भन्दा पाकिस्तानको राष्ट्रिय दिवस मनाइन्छ मार्च 23। त्यसैगरी अफगानिस्तानको कहिले मनाइन्छ अगस्त 19। नेपालको कहिले मनाइन्छ असोज 3 गते। बंगलादेशको कहिले मनाइन्छ डिसेम्बर 15। श्रीलंकाको कहिले मनाइन्छ श्रीलंकाको फेब्रुअरी 4। त्यसैगरी भुटानको कहिले मनाइन्छ डिसेम्बर 17। डिसेम्बर 17। त्यसैगरी मालदिभ्सको कहिले मनाइन्छ जु छ भनेको जुलाई 26। यसै गरी याद गर्नुहुन्छ सार्कका सदस्य राष्ट्रहरूको विविध कुरा गर्दा भारतको राष्ट्रिय खेला के भनिन्छ हकी। त्यसैगरी पाकिस्तानको राष्ट्रिय खेल हकी स्क्वाश। अफगानिस्तानको बुस्कासी। नेपालको भलिबल। बंगलादेशको कबड्डी। श्रीलंकाको भलिबल। भुटानको धनुषबाण र मालदिभ्सको छैन। पंक्षीको कुरा गर्दा भारतको पंक्षी मयूर। पाकिस्तानको च्याकुरा। अफगानिस्तानको छैन। नेपालको डाँफे। बंगलादेशको व्हेल। श्रीलंकाको लुइचे। भुटानको रावेन हो। फूलको कुरा गर्दा भारतको कमल। पाकिस्तानको चमेली। अफगानिस्तानको टुपिल। नेपालको लाली गुराँस। बंगलादेशको सालभा। श्रीलंकाको लिली। भुटानको ब्लू पप्पी। मालदिभ्सको गुलाब। जनावरमा भारतको बाघ। पाकिस्तानको माखो। अफगानिस्तानको हिउँ चितुवा। नेपालको गाई। बंगलादेशको रोयल बंगाल। श्रीलंकाको सिंह। भुटानको टाकिन। मालदिभ्सको टुनाफिस। राष्ट्रिय दिवसमा तपाईले पढ्न पुरै पढ्न गाह्रो हुन्छ ज छ जनवरी 26 हैन। उसको भारतको। पाकिस्तान कति मार्च 23। अफगानिस्तान कति अगस्त 19। नेपालको कति असोज 3 गते। बंगलादेशको कहिले डिसेम्बर 15। त्यसैगरी बंगलादेशपछि श्रीलंकाको कहिले फेब्रुअरी 4। श्रीलंकापछि भुटानको कहिले डिसेम्बर 17। त्यसैगरी मालदिभ्सको कहिले जुलाई
26 भनेर पढ्नुस्, सजिलो हुन्छ। र यति गरे पछाडि लगभग धेरै कुराहरू समेटिन्छ सागको विषयमा र अरु सिधा क्वेशनहरू बाँकी नै रहन्छन्। आजलाई यति नै गरौँ। आजको यस क्लासलाई विशेष सहजीकरण गर्नुभएकोमा वेब इन्स्टिच्युटलाई विशेष धन्यवाद दिँदै म प्रकाश बिदा हुन्छु। धन्यवाद।